Hi guys, welcome back to my channel. It's me Nitisha. आज जो अनि म रामेन च्यालेन्ज गर्न गइराको छु मेरो साथीहरुसँग. अब इन्ट्रोड्यूस गर तिमीहरु आफूलाई. मेरो नाम चाहिँ आइसा. म चाहिँ युजना. सो आज चाहिँ हामी रामेन च्यालेन्ज गर्न थालेको छम. अनि अब यो च्यालेन्ज चाहिँ यस्तो हो कि हामी सबै जनासँग यहाँ के रामेन राखेको छम. अनि हामी सबै जना यो चाहिँ यो फुल फुल हाल्छम है. अनि त्यसपछि चीट गर्नु नै पाउँदैन. हामी च्यालेन्ज गर्न थालेको. अनि अब जसले जित्छ त्यो विनर भइहाल्यो. हामी मान्छेलाई चाहिँ हामी मेकअप गर्दिनँ. निधिसा तिमीलाई कस्तो मेकअप गर्छु के अरे मेकअप गर्ने सोचिरहेको छु भनेर भनिरहेको थियो. निधिसालाई एकदम राम्रो मेकअप गरिदिन्छु. यस्तो हाम्रो चाहिँ जसले जित्छ जित्छ मतलब जसले हार्छ नि त्यसलाई चाहिँ हामीले फनी मेकअप गर्ने भनेर सोचेका छौँ है. राम्रो गरिदिँदा जस मेकअप चाहिँ गर्न पर्यो त्यही हो. सो अब हामी स्टार्ट गरौँ. सो लेट्स गेट स्टार्टेड. यो सबै एउटा लियो आफूलाई. पहिला यो हालौँ न अनि म त लास्टमा हाल्छु र ल त्यसो म पनि एकछिन त सबै हालिहाल्छु. त्यो टुप्योहरू खान्छ नि धेरै. यो चाहिँ खाना कति भएछ एउटा एउटा बुन्द हाल्नुपर्छ है. मैले सब हालेँ. म त पिठो गर्दैन. मैले सबै हालेँ. म सबै हालेँ. हाले होइन निधिसाले सबै हाले होइन साथी. यस्तो यो मैले हालेँ. त्यो फुल हेर नै आम हालिदिउँ. यो आइसँग पुरै यो धेरै बेर भएर कस्तो भइसक्यो. त्यति लगे नि केही पनि फरक पर्छ. लग्दिनँ म चाहिँ यो चुज गर्न लाग्यो. कस्तो थोरै देखायो कि आमा. अरे म फिजाउँछ तर निचाको थोरै छ कि. युजना कस्तो थोरियो हो क्या हो. मलाई चाहिँ आएर मेरो साथी हो कि मलाई थोरै थियो. के मेरो होइन तर साँच्ची युजना साँच्ची साडी होइन. तिम्रो धेरै होइन तिम्रो थोरै हो. मेरो हेरौँ धेरै हो. मेरो धेरै हेर्नु गाइस आफै भन्नु. ल एक पनि हालौँ है त. खिचिदियो अब न लाग्ला दाग पनि कसरी खाने हो है. मलाई डर लाग्यो है. गाइस अब हामी चाहिँ स्टार्ट गर्न थालेको छ. अब हाम्रो ड्युहरू पनि छ कोकहरू पनि छ है. त्यो चाहिँ खान पाउँदैन है. लास्ट त्यो लास्ट मात्रै खाने हो. बिचमा खान पाइँदैन. सो त्यही हो. अब सो लेट्स गेट स्टार्टेड. डर लाग्यो अन्डा निधिसाले चाहिँ सकेँ कि आज के मेकअप मेरो गर्नुपर्छ क्या. लास्ट
मुखान बन्दैन सो या गाइज हजुरहरूले देख्नु भएकोले जित्यो भनेर विनर चाहिँ फर्स्ट विनर चाहिँ भएको छ युजना अनि सेकेन्ड चाहिँ सेकेन्ड चाहिँ आइसा मैले लास्ट सेकेन्ड भन्छु सोझाजी के त थाहा तर युजना आइसाले परेछ मलाई त यो दुईजनालाई थाहा थियो म हुके जो लास्ट चाहिँ मैले भनेर चाहिँ निदिसाले साँच्चै म स्योर थिएँ है निदिसाले खाएको हेरेर पनि है म त निसाले जित्छ जस्तो लागेको थियो किनकि निसाको थोरै भइसकेको थियो नि त तिम्रो नै धेरै थियो तर आई युजनाको मात्रै युजनाको एकदम कम थियो है युजनाको कस्तो खाएको थियो मेरो रामेन कम होइन कि तिमीले चारजना खाइसिया थियो भने आफ्नो भिडियो हेर्दा आफैलाई लाज लाग्छ
यस्तै हो अब नीतिशालाई एकदम राम्ररी गरिदिन्छु अब फल पाउँछ नि दसैँ पाउँछ फेरि त्यस्तो नराम्रो चाहिँ नगर्दै फेरि मेरो सब्सक्राइबर्सहरूले अब मैलाहरू भयो उनीहरूले अब मेरो मेकअप गरिदिने भनेको छ सो लेट्स स्टार्ट गरौँ सो लेट्स स्टार्ट लास्टमा चाहिँ हेर्न पाउँथ्यो है तर गरिसकेपछि कि मेकअप फुल सिद्धेपछि सो अब हाम्रो मेकअप चाहिँ सिद्धिसकेको छ हजुर देख्न सक्नुहुन्छ आइसा र युजरा जित्ने मान्छेहरू सो या गाइज हाम्रो चाहिँ यहाँ मेकअप सकिसक्यो तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो उनीहरू चाहिँ यस्तो खालको फनी लुक गरिदिएको छ सो आजलाई चाहिँ यति नै सो लाइक सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल बाई बाई